नमस्कार सम्पूर्णमा म ललन शर्मा। र आज यस भिडियोमा मैले बागमती प्रदेश लोकसेवा आयोग कार्यालयद्वारा स्वास्थ्य सेवा हेल्थ इन्स्पेक्सन समूह सहायक चौथो तहको अहेवा पदको लिखित प्रतियोगिताको लागि प्रकाशन गरिएको पाठ्यक्रमको बारेमा जानकारी लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुले भिडियो मन पराउनुहुन्छ र साथै यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित जानकारीहरूको लागि यो च्यानल ललन शर्मालाई सब्स्क्राइब गर्नुहुन्छ र भिडियोलाई लाइक गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र मैले आज यो यसमा स्वास्थ्य लोकसेवाको बागमती प्रदेशको पाठ्यक्रमको बारेमा चर्चा गर्न गइराखेको छु। पाठ्यक्रममा चाहिँ उल्लेख भएका कुराहरूको बारेमा तपाईहरुलाई जानकारी गराउने छु जुन तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यसमा हुने जुन परीक्षाको प्रणाली छ त्यो चाहिँ दुई चरणमा पुरा लिनेछ। एउटा प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुनेछ। लिखित परीक्षा यहाँ हुनेछ जसको पूर्णाङ्क चाहिँ 100 नम्बरको हुन्छ। त्यस्तै अर्को भनेको द्वितीय चरणमा चाहिँ अन्तर्वार्ता परीक्षा हुन्छ। अन्तर्वार्ता परीक्षा हुन्छ जसको पूर्णाङ्क चाहिँ 20 नम्बर हुनेछ। यसरी दुई चरणमा परीक्षा लिइनेछ। लिखित परीक्षा गरेर र एउटा अन्तर्वार्ता गरेर यसरी दुई चरणमा परीक्षा हुनेछ। र लिखित परीक्षाको कुरा गर्दाखेरि लिखित परीक्षा जुन छ त्यसको योजनाको कुरा गर्दाखेरि लिखित परीक्षामा चाहिँ जम्मा भनेको 100 वटा क्वेशन 100 वटा पूर्णाङ्कको 100 नम्बरको क्वेशन सोधिनेछ जसमा उत्तीर्णाङ्क चाहिँ 40 नम्बर हुनेछ र त्यसको क्वेशन चाहिँ मल्टिपल चोइस क्वेशन एमसीक्यू हुनेछ 4 वटा अप्सन भएको र जम्मा प्रश्न चाहिँ 50 वटा हुनेछ जुन जम्मा 2 अङ्क भारको हुन्छ र टोटल गरेर 100 अङ्क भार भयो र त्यसको समय चाहिँ 45 मिनट हुनेछ भनेर हामी बुझ्न सक्छौं। त्यस्तै अब द्वितीय चरणमा चाहिँ कुरा गर्दाखेरि द्वितीय चरणमा चाहिँ अन्तर्वार्ता मेथडबाट परीक्षा हुनेछ जसको मार्क चाहिँ 20 नम्बर हुनेछ। मौखिक रूपमा यो हुनेछ। यो इन्डिभिजुअल अन्तर्वार्ता हो। एकजनालाई बोलाएर प्रक्रियावाइज पालो पालो सोध्ने गरिन्छ। अब त्यही यहाँ केही नियमहरू लोकसेवाले प्रकाशन गरिएको छ। जुन नियमको कुरा गर्दाखेरि वस्तुगत बहुवैकल्पिक क्वेशन जसलाई हामी मल्टिपल चोइस भन्ने गर्छौं त्यो मल्टिपल चोइस क्वेशनको प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गर्ने पनि छ। तर उत्तर नदिएमा त्यसको बापत अङ्क कटा गरिने वा दिइने छैन। अर्थात् भन्न खोजेको के छ भन्दाखेरि यदि हामीले 50 वटा क्वेशन मध्ये कुनै क्वेशन एन्सर दियो र त्यो गलत छ भने हाम्रो आएको टोटल नम्बर मध्ये जतिवटा गलत गरेको छौं त्यसको 20% नम्बर कटा गरेको छ। तर यदि कुनै क्वेशनको हामी एन्सरै दिएको छैन भने त्यसको नम्बर हामी पाउने पनि छैनौं र त्यसको कटा गरिने पनि छैन भनेर हामी बुझ्न सक्छौं। मानौ कि कुनै व्यक्तिले 50 वटा क्वेशन बनाएको छ र त्यो 50 वटा क्वेशनमा चाहिँ उसले 45 वटा राइट गरेको छ। 45 वटा राइट गरेको छ भन्नुको अर्थ उसले 5 वटा बिगार्यो। त 5 वटाको टोटल नम्बर भनेको एउटाको 2 हुन्छ त 5 वटाको टोटल नम्बर भयो 10 नम्बर। अब 10 को 20% निकाल्दाखेरि 10 को चाहिँ हामीले यदि 20% निकाल्न खोजियो भने यसको क्याल्कुलेसन गरेपछि आउने भनेको यहाँ हामी हेर्न सक्छौं यो 5 भयो र यसमा गुणा गर्यो भने 2 आउँछ। अर्थात् हाम्रो आएको टोटल नम्बरबाट 2 नम्बर कटा हुन जान्छ। अर्थात् 45 हामीले राइट गर्दाखेरि 45 को नम्बर भयो 90 र 90 बाट 2 माइनस भइसकेपछि हामीले टोटल कति पाउने भयो त 88 पाउने भयो। अर्थात् हामीले 90 वटा नम्बर ल्याएको तर गलत गरेको कारणले गर्दा 2 नम्बर हाम्रो माइनस हुने भयो भनेर हामी बुझ्न सक्छौं। यसरी लिएको छ। र त्यस्तै अब यो बहुवैकल्पिक परीक्षाको एक्जाम दिँदाखेरि कुनै प्रकारको क्याल्कुलेटरहरू वा विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन भनेर पनि कुरा गरिएको छ। र यहाँको अब प्रत्येक युनिट अनुसार क्वेशन्सहरू सोधिने भनेर चर्चा गरिएको छ जस अन्तर्गत युनिट 1 बाट चाहिँ 2टा क्वेशन सोधिनेछ प्रश्न। त्यस्तै युनिट 2 बाट पनि 2टा क्वेशन सोधिनेछ। त्यस्तै युनिट 3 बाट पनि युनिट 3 बाट 4 वटा युनिट 4 बाट 8 वटा क्वेशन सोधिनेछ। त्यस्तै युनिट 5 बाट 4 वटा क्वेशन युनिट 6 बाट 5 वटा क्वेशन युनिट 7 बाट 4 वटा क्वेशन युनिट 8 बाट 5 वटा क्वेशन युनिट 9 बाट 7 वटा क्वेशन र युनिट 10 बाट 5 वटा क्वेशन। त्यस्तै युनिट 11 बाट 2 वटा र 12 बाट पनि 2टा क्वेशन गरेर यसरी सोध्नेछ क्रमशः।
अब कुन युनिटमा कुन कुरा कुन टपिक कुन कुराहरू सम्मिलित गरिएको छ भन्ने कुरा हामीले अगाडि हेर्नेछौँ र तपाईहरुले त्यहाँबाट बुझ्न सक्नुहुन्छ कुन टपिकमा कुन कुराहरू रहेको छ। त्यस्तै अब यो के भन्छ भन्दाखेरि प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्रै के गर्छ त द्वितीय चरणको अन्तर्वार्ता एक्जाममा सेलेक्ट गर्नेछ भन्ने कुरा पनि गरिएको छ र यो पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ भनेर याद गर्नुहोला। अब मैले यसको रियल पाठ्यक्रमतिर तर्फ हिँडे। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ युनिट 1 मा रहेको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ युनिट 1 को कुरा गर्दाखेरि के छ भन्दाखेरि एनाटोमिकल स्ट्रक्चर छ। एनाटोमिकल स्ट्रक्चर एन्ड फंक्शन्स अफ द डिफरेन्ट के भनेको छ डिफरेन्ट अर्गन्स एन्ड बडी सिस्टम भनेर भनेको छ र यसबाट जम्मा 2 वटा क्वेशन सोधिने छ, अर्थात 4 नम्बरको जम्मा 4 नम्बरको क्वेशन 2 वटा क्वेशन सोध्ने छ भनेर हामी बुझ्न सक्छौं र यहाँबाट यो 2टा क्वेशन सोधिने भयो। त्यस्तै हामीले अर्को अब यसमा हामीले कुन सिस्टम पढ्नुपर्छ भन्दाखेरि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। एउटा भनेको हामीले डाइजेस्टिभ सिस्टम पढ्नुपर्ने हुन्छ, त्यस्तै अर्को भनेको हामीले रेस्पिरेटरी सिस्टम पढ्नुपर्छ, त्यस्तै कार्डियोभास्कुलर सिस्टम, रिप्रोडक्टिभ सिस्टम, इन्डोक्राइन सिस्टम, नर्भस सिस्टम, स्केलेटल सिस्टम र सेन्स अर्गन हामीले पढ्नुपर्ने हुन्छ। यो सबै हामीले पढे बापत यसबाट टोटल कतिवटा क्वेशन्स आउने भयो त 2 क्वेशन्स आउने भयो र यो 2 क्वेशन भनेको 2 नम्बर्सको गरेर जम्मा 4 नम्बर एनाटोमीबाट सोधिने भयो भनेर पाठ्यक्रमको ले भनेको छ। त्यसपछि अर्को छ नेक्स्ट टपिक छ हेल्थ एजुकेसन एन्ड कम्युनिटी डायग्नोसिस भन्ने टपिक छ। यो टपिकबाट पनि जम्मा 2टा क्वेशन सोध्ने छ, जसको चाहिँ 2 मार्क गरेर जम्मा 4 नम्बर हुनेछ। यस अन्तर्गत चाहिँ 2टा कुरा राखिएको छ। एउटा हेल्थ एजुकेसन छ जस अन्तर्गत हेल्थ एजुकेसन, त्यसपछि इम्पोर्टेन्स मेथडको कुरा छ, हेल्थ एजुकेसन र हेल्थ एजुकेसनको इम्पोर्टेन्स र मेथड, त्यस्तै कम्युनिकेसन एन्ड ब्यारियर अफ कम्युनिकेसनको कुरा गरिएको छ, त्यस्तै लर्निङ प्रोसेस र लिडरशिप यति कुरा हामीले पढ्नुपर्छ। त्यस्तै अर्को यसै अन्तर्गत स्कुल हेल्थको कुरा पनि गरिएको छ। स्कुल हेल्थमा चाहिँ पर्पस अफ स्कुल हेल्थ प्रोग्राम, त्यस्तै एक्टिभिटिज अफ स्कुल हेल्थ प्रोग्रामको कुरा पनि गरिएको रहेछ। त्यस्तै अर्को कम्युनिटी डायग्नोसिस छ। कम्युनिटी डायग्नोसिसमा चाहिँ इम्पोर्टेन्स एन्ड मेथड अफ कम्युनिटी डायग्नोसिसको कुरा गरिएको छ। त्यसपछि छ कम्युनिटी डेभलपमेन्ट। कम्युनिटी डेभलपमेन्टको अब्जेक्टिभ र मेथड अफ कम्युनिटी डेभलपमेन्टको कुरा गरिएको छ र यो सबैबाट गरेर जम्मा 2 वटा क्वेशन सोधिने छ, जसमा 2 नम्बरको मिलाएर जम्मा 4 वटा क्वेशन्स आउने छ। त्यसपछि युनिट्स 3 मा रहेको छ कम्युनिटी हेल्थ। कम्युनिटी हेल्थबाट चाहिँ क्वेशन जम्मा सोधिने भनेको 4 वटा क्वेशन हो। युनिट 3 बाट चाहिँ 4 वटा क्वेशन सोध्ने छ, अर्थात 2 नम्बरको गरेर जम्मा 8 वटा क्वेशन यसबाट सोधिने गरिन्छ। जस अन्तर्गत एउटा टपिक छ इपिडेमियोलोजी। इपिडेमियोलोजीमा डिफिनिसन अफ इपिडेमियोलोजी, त्यस्तै स्कोप अफ इपिडेमियोलोजी, भाइटल स्ट्याटिक्स, त्यसपछि इपिडेमियोलोजिकल इन्भेस्टिगेसन, इपिडेमियोलोजिकल ट्रेन्ड्स, डिजिज प्रिभेन्सन, त्यसपछि बेसिक प्रिन्सिपल्स अफ डिजिज ट्रान्समिसन, इम्युनिटी, त्यसपछि रहेको छ इन्भाइरोमेन्टल स्यानिटेसन। यो 2 चोटि रिपिट भएको छ यहाँ करिकुलममा। त्यसपछि स्कोप अफ इन्भाइरोमेन्टल स्यानिटेसन, वाटरको सोर्स र प्युरिफिकेसनहरू, त्यस्तै एक्सक्रेटा डिस्पोजेबल एन्ड फेकल बर्न डिजिज, सोलिड वेस्ट म्यानेजमेन्ट मेथडहरू, डिस्पोजल अफ वेस्ट वाटरलाई डिस्पोज गर्ने मेथडहरू, त्यस्तै हेल्थ एन्ड डिजिज स्पेक्ट्रम पढ्नुपर्छ, फुड स्यानिटेसन, इन्सेक्ट एन्ड रोडेन्ट एन्ड देयर इम्पोर्टेन्स इन पब्लिक हेल्थ, त्यस्तै मिल्क हाइजिन एन्ड मिल्क बर्न डिजिज हामीले पढ्नुपर्छ र यो सबै पढेपछि हामीले यसबाट जम्मा सोध्ने भनेको कति क्वेशन त 4 वटा क्वेशन सोध्ने हो र त्यो 4 वटा क्वेशन्सबाट जम्मा 8 नम्बरको आउने हो भनेर हामी बुझ्न सक्छौं। यहाँ 2टा टपिकलाई समेटिएको छ, एउटा एपिडेमियोलोजी र एउटा इन्भाइरोमेन्टल हेल्थ। एपिडेमियोलोजीका केही कुराहरू र इन्भाइरोमेन्टल हेल्थका सम्भवतः विशेष गरेर 2टा क्वेशन इन्भाइरोमेन्ट र 2टा क्वेशन एपिडेमियोलोजीबाट सोधिराखेको देखिन्छ। त्यसपछि छ युनिट नम्बर 4 मा। युनिट नम्बर 4 बाट क्वेशन सोधिने भनेको एकदमै धेरै क्वेशन सोधिने हो। यसबाट जम्मा क्वेशन्स भनेको 8 वटा सोधिने हो, जुन 2 नम्बरको गरेर जम्मा 16 नम्बरको क्वेशन्स आउने हो यसबाट, जसमा फर्स्ट एड र बीएमपी पर्छ। त पहिला फर्स्ट एड एन्ड ट्रिटमेन्ट कुरा गरेको छ। त फर्स्ट एडमा चाहिँ हामीले सक भइहाल्यो, त्यसपछि ब्लिडिङ भयो,
बर्न स्काल्ड एन्ड फ्र्याक्चर भयो, बर्न स्काल्ड एन्ड फ्र्याक्चर। त्यसपछि इयर, थ्रोट, नोज, आई इन्जरीहरू। त्यसपछि पोइजनिङ भइहाल्यो, स्नेक बाइट भइहाल्यो, इन्सेक्ट बाइट भइहाल्यो, एनिमल्स बाइट भइहाल्यो, फ्रोस्ट बाइट भइहाल्यो। हो यो सबैको फर्स्ट एड जान्नुपर्छ। त्यस्तै फर्स्ट एड एन्ड ट्रिटमेन्ट्स अफ इलेक्ट्रिकल इन्जरी पढ्नुपर्छ। त्यस्तै ड्राउनिङ पढ्नु पर्यो, चोकिङ पढ्नु पर्यो, हाई फिभर फिट पढ्नु पर्यो र त्यसपछि हामीले कन्भल्सन पनि जान्नुपर्ने हुन्छ। यो सबै फर्स्ट एड अन्तर्गतका कुराहरू भयो। त्यस्तै हामीले अर्को पढ्ने भनेको बेसिक मेडिकल प्रोसिड्युर, जसलाई हामीले बीएमपी सर्टमा भन्ने गर्छौँ। यस अन्तर्गत भाइटल साइन पढ्नुपर्ने हुन्छ। त्यस्तै इन्भेस्टिगेसन प्रोसेस एन्ड इम्पोर्टेन्स अफ युरिन, स्टुल, ब्लड, स्पुटम, पस एन्ड थ्रोट स्वाब कलेक्सनको बारेमा पढ्नुपर्छ। त्यस्तै ब्यान्डेजको इम्पोर्टेन्स, टाइप्स र एप्लिकेसन पढ्नुपर्छ। त्यस्तै टेक्निक्स अफ गिभिङ इन्जेक्सन, अर्थात् इन्जेक्सन दिने जुन टेक्निक्सहरू छ त्यसको कति डिग्रीमा कुन लगाइन्छ भनेर। त्यस्तै छ अर्को स्टेरिलाइजेसन एन्ड इट इम्पोर्टेन्स, टाइप्स र मेथडको बारेमा जान्नुपर्ने देखिन्छ भनेर यहाँ। र यस दुईटैबाट मिलाएर जम्मा 8 क्वेसन छ, जसबाट 16 नम्बरको क्वेसन आउने भयो। विशेष गरेर यसबाट बीएमपीबाट 3वटा क्वेसन्स, प्रायः जसो बीएमपीबाट 3वटा र फर्स्ट एडबाट 5वटा क्वेसन्सहरू सोधिएको देखिन्छ म्याक्सिमम त। त्यसपछि युनिट नम्बर 5 मा छ भेक्टर बर्न डिजिज। भेक्टर बर्न डिजिजबाट जम्मा क्वेसन सोधिने भनेको 4वटा क्वेसन यसबाट सोधिने हो, जुन टोटल चाहिँ 2 नम्बरको गरेर जम्मा 8 नम्बरको क्वेसन हुन जान्छ। र यसमा हामीहरूले हेर्न सक्छौँ। अब सबैभन्दा पहिला हिस्ट्री एन्ड इपिडेमियोलोजी अफ भेक्टर बर्न डिजिज भनेर सोध्छ। त्यसपछि त्यसको मोड अफ ट्रान्समिसन, कजेटिभ एजेन्ट, होस्ट, भेक्टर एन्ड इन्भाइरोमेन्ट। त्यस्तै लाइफ साइकल अफ भेक्टर एन्ड प्यारासाइट्स र भाइरसेसहरूको सोध्छ। यति कुरा। त्यस्तै अर्को रेसनल एन्ड टुल्स एन्ड टेक्निक्स फर द प्रिभेन्सन एन्ड कन्ट्रोल अफ भिभिडी भनेर सोध्छ। भेक्टर बर्न डिजिजको कन्ट्रोल कसरी गर्ने, के टुल्सहरू छ भन्ने कुराको बारेमा पनि सोध्न सक्ने हुन्छ। त्यस्तै क्लिनिकल फिचर्स, डायग्नोसिस एन्ड केस म्यानेजमेन्ट्स अफ भिभिडी भनेर सोध्छ। भेक्टर बर्न डिजिजको क्लिनिकल फिचर, डायग्नोसिस र केस म्यानेजमेन्टको बारेमा सोध्छ। त्यसै गरी यहाँ नेपाल नेसनल गोल, अब्जेक्टिभ्स, प्रिभेन्सन एन्ड कन्ट्रोल, स्ट्राटेजी, एप्रोचेज, त्यस्तै मेथड्स एन्ड एक्टिभिटिज, सबै भेक्टर बर्न अन्तर्गतका यो सबै कुराहरू भयो। त्यसपछि नेसनल ट्रिटमेन्ट प्रोटोकल अफ भिभिडी, ट्रेन्ड्स अफ ट्रान्समिसन एन्ड जियोग्राफिकल डिस्ट्रिब्युसन एन्ड इपिडेमियोलोजिकल सिचुएसन। यो सबै चाहिँ टपिकहरू भिभिडीसँग रिलेटेड भयो, अर्थात् इपिडेमियोलोजिकल सिचुएसन भेक्टर बर्न डिजिजको। त्यस्तै जियोग्राफिकल डिस्ट्रिब्युसन छ कस्तो, ट्रेन्ड अफ ट्रान्समिसन कस्तो छ, नेसनल ट्रिटमेन्ट प्रोटोकल कस्तो छ, त्यो सबै भिभिडीको कस्तो छ भनेर सोध्न सक्छ। त्यस्तै अर्को छ प्लानिङ फर भिभिडी प्रिभेन्सन एन्ड कन्ट्रोल एट द डिस्ट्रिक्ट एन्ड पेरिफेरल लेभल। के भनेको छ भन्दाखेरि भिभिडी प्रिभेन्सन र कन्ट्रोल गर्नको लागि के प्लानिङ डिस्ट्रिक्ट लेभल र पेरिफेरी लेभलबाट गर्न सकिन्छ भन्ने कुराको बारेमा यहाँ सोध्न सक्ने हुन्छ। जस्तै कि एनालाइसिस अफ द डिस्ट्रिक्ट भिभिडी सिचुएसन भनेको छ। त्यस्तै डेभलपमेन्ट अफ द डिस्ट्रिक्ट भिभिडी प्रोफाइल विथ द रिस्क एरिया एन्ड पपुलेसन म्याप। त्यसपछि छ प्रिपरेसन अफ एनुअल वर्क प्लान भनेको छ। त्यस्तै छ इपिडेमिक आउटब्रेक प्रिपेयरनेस एन्ड रेस्पोन्स भनेको छ। त्यस्तै सर्भिलेन्सको कुरा गरेको छ। त्यस्तै बिहेभियर चेन्ज इन कम्युनिकेसन छ, यो पनि यसमा पर्ने भयो। त्यसपछि रेकर्डिङ एन्ड रिपोर्टिङहरूको कुरा आयो भिभिडीसँग रिलेटेड। त्यस्तै रेफलर एन्ड फलोअपको कुराहरू आउँछ। त्यस्तै सुपरभिजन भयो, मोनिटरिङ भयो, इभ्यालुएसन अफ भिभिडी कन्ट्रोल एन्ड प्रोग्राम भन्छ। त्यस्तै रोल एन्ड रेस्पोन्सिबिलिटी अफ डिफ्रेन्ट लेभल अफ हेल्थ फेसिलिटिजको बारेमा। त्यसपछि टेक्निक्स एन्ड कम्युनिटी मोबिलाइजेसन फर भिभिडी, कम्युनिटी मोबिलाइजेसनहरू र टेक्निक्सहरू भिभिडीको लागि के गर्न सकिन्छ भन्ने कुराहरू यो सबै मिलाएर जम्मा 4वटा क्वेसन सोध्ने छ। टोटल 8 नम्बरको क्वेसन यसबाट सोध्ने गरिन्छ। त्यसपछि छ युनिट नम्बर 6 मा। युनिट नम्बर 6 मा के भनेको छ भन्दाखेरि मेटर्नल हेल्थ, चाइल्ड हेल्थ, फ्यामिली प्लानिङ एन्ड न्युट्रिसनबाट चाहिँ जम्मा क्वेसन सोधिने भनेको 6 नम्बरबाट चाहिँ यसबाट टोटल क्वेसन 5 क्वेसन सोधिने छ। यसबाट जुन चाहिँ 2 नम्बरको गरेर टोटल चाहिँ 10 नम्बर हुने भयो, अर्थात् 10 नम्बर यसबाट सोध्छ, जसमध्ये विशेष गरेर न्युट्रिसनबाट एउटा र फ्यामिली प्लानिङबाट एउटा र चाइल्ड हेल्थ र मेटर्नल हेल्थबाट एउटा 2टा गरेर कुनैमा
पाँचवटा क्वेसन पुर्याउने विशेष गरेर देखिन्छ, जसमध्ये मेटर्नल एन्ड चाइल्ड हेल्थ अन्तर्गत हामीले मेटर्नल एन्ड चाइल्ड हेल्थ अन्तर्गत पढ्नुपर्ने कुरा भनेको एन्टिनेटल केयर, फिजियोलोजिकल चेन्ज ड्युरिङ प्रेग्नेन्सी, त्यसपछि डेन्जर साइन प्रेग्नेन्सीको, हाई रिस्क ग्रुपहरू मदरहरू, डेलिभरी केयर, त्यसपछि स्टेज अफ लेबर, डिफरेन्स बिट्विन फल्स एन्ड ट्रु लेबर पेन, पोस्टनेटल केयर, न्यू बर्न केयर, कम्प्लिकेसन अफ प्रेग्नेन्सी एन्ड एबर्सन। यति कुरा चाहिँ हामीले मेटर्नल हेल्थमा मेटर्नल एन्ड चाइल्ड हेल्थ अन्तर्गत पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को इक्टोपिक प्रेग्नेन्सीको बारेमा, टक्सेमियाको बारेमा, माल प्रेजेन्टेसन, एन्टिपार्टम हेमोरेज, पोस्टपार्टम हेमोरेज एन्ड रिटेन प्लेसेन्टा, त्यस्तै डिफिनिसन, साइन, सिम्टम्स एन्ड म्यानेजमेन्ट्स अफ पेल्भिक इन्फेक्सनको बारेमा, त्यस्तै युटेराइन प्रोल्याप्सको बारेमा, ल्युकोरिया र ट्राइकोमोनियसिसको बारेमा, त्यस्तै ग्रोथ एन्ड डेभलपमेन्ट्स अफ बेबी, माइलस्टोन अफ डेभलपमेन्ट, त्यस्तै डिफिनिसन, कज, साइन, सिम्टम्स एन्ड म्यानेजमेन्ट्स अफ एक्युट रेस्पिरेटरी इन्फेक्सन एआरआई जसलाई भन्छौँ, त्यस्तै डायरियल डिजिजको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यसपछि 6 किलर डिजिजहरू जस अन्तर्गत ट्युबरकुलोसिस, टिटानस, पोलियो, पर्ट्युटिस, डिप्थेरिया र मिजल्स पर्छ। यति रोगको बारेमा हामीले जान्नुपर्ने हुन्छ है त। यो मेटर्नल एन्ड चाइल्ड हेल्थ अन्तर्गतको भयो। फ्यामिली प्लानिङ अन्तर्गतको कुरा गर्दाखेरि फ्यामिली प्लानिङमा चाहिँ यहाँ हामी हेर्न सक्छौँ, फ्यामिली प्लानिङ अन्तर्गत चाहिँ पपुलेसन एजुकेसन, पपुलेसन पिरामिड, कन्सिक्वेन्स अफ पपुलेसन ग्रोथ, त्यस्तै मेजर्स अफ सोल्भ पपुलेसन प्रब्लम, त्यसपछि फ्यामिली प्लानिङका मेथड्सहरू, टेम्पोररी मेथड र पर्मानेन्ट मेथडको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै हामीले न्युट्रिसनमा चाहिँ हामीले न्युट्रिसन अन्तर्गत चाहिँ हामीले सोर्स अफ न्युट्रिएन्ट, त्यसपछि न्युट्रिसनल स्ट्याटस मेजरमेन्ट, ब्रेस्ट फिडिङ, विनिङ एन्ड सप्लिमेन्ट्री फुड, त्यसपछि पिइएम हैन, प्रोटिन इनर्जी माल न्युट्रिसन भन्छ त्यसलाई, त्यस्तै साइन सिम्टम्स, प्रिभेन्सन एन्ड ट्रिटमेन्ट्स पिएम को भइहाल्यो। त्यसपछि भिटामिन्स, मिनरल्स, सोर्स, डिफिसियन्सी डिजिज, साइन सिम्टम्स अफ डिफिसियन्सी डिजिज एन्ड इट्स म्यानेजमेन्टको बारेमा पनि सोध्न सक्छ। यो मेटर्नल चाइल्ड हेल्थ एन्ड फ्यामिली प्लानिङ र न्युट्रिसनबाट सोधिने टपिकहरू भए। यसबाट 5वटा क्वेसन जम्मा सोध्छ, जुन 2-2 नम्बरको गरेर टोटल 10 नम्बरको क्वेसन यसबाट आउने भयो भनेर हामी सम्झिन सक्छौँ। त्यसपछि युनिट 7बाट चाहिँ हामी हेर्न सक्छौँ कम्युनिकेबल डिजिज एन्ड माइक्रोबायोलोजी भनेर भनेको छ। कम्युनिकेबल डिजिज एन्ड माइक्रोबायोलोजी जुन छ यसबाट चाहिँ जम्मा क्वेसन सोध्ने भनेको 4वटा क्वेसन हो। यसबाट चाहिँ कतिवटा क्वेसन सोध्छ त 4वटा क्वेसन सोध्छ। यसबाट जम्मा 4 क्वेसन सोध्ने हो, जुन चाहिँ 2-2 नम्बरको गरेर जम्मा 8 नम्बरको क्वेसन यसबाट आउने हो, जसमा हामीले हेर्न सक्छौँ यहाँ एउटा माइक्रोबायोलोजी भनेर सोध्ने हो। माइक्रोबायोलोजी अन्तर्गत माइक्रो अर्गानिजम्सहरू जसमा ब्याक्टेरिया हैन, ब्याक्टेरिया, भाइरस, प्यारासाइट्स, फंगस, प्रोटोजोआ, हेलिमेन्थिक हैन। त्यस्तै अर्को छ कम्युनिकेबल डिजिजहरू। कम्युनिकेबल डिजिजमा चाहिँ कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिजहरूको पढ्नुपर्ने हुन्छ। कज, क्लिनिकल फिचर्स, ट्रिटमेन्ट्स, त्यसपछि कम्प्लिकेसन एन्ड प्रिभेन्सनको बारेमा जान्नुपर्ने हुन्छ। त्यस्तै एमोबिक डिसेन्ट्री, ब्यासिलरी डिसेन्ट्री, जिडियासिस, त्यसपछि कोलेरा, ट्युबरकुलोसिस, मलेरिया, त्यसपछि प्यारासाइटिक डिजिज र भाइरल डिजिजहरूभन्दा अन्तर्गत एड्स, चिकन पक्स, मिजल्स, इन्फ्लुन्जा, कमन कोल्ड, मम्स, रेबिज, इन्फेक्टिभ हेपाटाइटिस, पोलियोमाइलाइटिस, ट्र्याकोमा, त्यस्तै ब्याक्टेरियल डिजिजहरू पनि जान्नुपर्छ। लेप्रोसी, पर्ट्युटिस, टिटानस, ग्यास्ट्रोइन्टेराइटिस, इन्टेरिक फिभर, डिप्थेरिया, सिफिलिस र गोनोरिया, यो सबै चाहिँ ब्याक्टेरियल डिजिजहरूमा हामीले पढ्नुपर्ने देखिन्छ। यो सबै चाहिँ नन कम्युनिकेबल डिजिजहरू कम्युनिकेबल डिजिजहरूमा पर्ने डिजिजहरू भयो, जसबाट 4वटा क्वेसन्स गरेर जम्मा 8 नम्बरको क्वेसन्सबाट सोध्ने गरिन्छ। त्यसपछि छ युनिट नम्बर के भन्छ 8बाट। युनिट नम्बर 8बाट चाहिँ मेडिसिन र सर्जरी भन्ने टपिक छ, जसबाट चाहिँ जम्मा क्वेसन सोधिने भनेको 5वटा क्वेसन सोधिन्छ युनिट 8बाट। यसबाट 5 क्वेसन्स गरेर जम्मा चाहिँ 5 क्वेसन्स गरेर जम्मा 2-2 नम्बरको चाहिँ 10 नम्बरको क्वेसन्सहरू सोध्ने गर्छ, जसबाट विशेष गरेर मेडिसिनबाट 3 क्वेसन र सर्जरीबाट 2 क्वेसन सोधिन्छ। मेडिसिन अन्तर्गत हामीले हिस्ट्री टेकिङ, त्यसपछि फिजिकल एक्जामिनेसन, कज, साइन, सिम्टम्स एन्ड टाइप्स, प्रिभेन्सन, ट्रिटमेन्ट्स, कम्प्लिकेसन एन्ड
एन्ड इन्भेस्टिगेसन अफ के भनेछ भन्दाखेरि डिफिसियन्सी डिजिज जस्तै एनेमिया भयो, प्रोटिन एनर्जी मालन्युट्रिसन भयो, भिटामिन डिफिसियन्सी डिजहरू भयो। त्यसपछि डाइजेस्टिभ सिस्टमसँग सम्बन्धित रोगहरू ग्यास्ट्राइटिस, पेप्टिक अल्सर, कोलिसिस्टाइटिस, एपेन्डिसाइटिस, डिसेन्ट्री, ग्यास्ट्रोइन्टेराइटिस, हेपाटोस्प्लिनोमेगाली हैन, यो सबैको माथिको टपिकहरूमा यो सबै डिजहरूको बारेमा सोध्न सक्छ। त्यस्तै रेस्पिरेटरी सिस्टम अन्तर्गत चाहिँ कमन कोल्ड भयो, टन्सिलाइटिस, फेरिन्जाइटिस, राइनाइटिस, सिनोसाइटिस, ब्रोङ्काइटिस, निमोथोराक्स, यति डिजको बारेमा हामीले जान्नुपर्ने देखिन्छ। त्यसै गरी कार्डियोभास्कुलर सिस्टममा चाहिँ हामीले हाइपरटेन्सन, कन्जस्टिभ कार्डियक फेलर, रामेटिक फिभर, त्यस्तै जेनिटो युरिनरी सिस्टममा नेफ्राइटिस, रेनल कोलिक एन्ड युरिनरी ट्र्याक्ट इन्फेक्सनको बारेमा जान्नुपर्छ। त्यस्तै इन्डोक्राइन सिस्टम अन्तर्गत डायबिटिज, हाइपोथाइरोडिजम र यहाँबाट एकदमै धेरै क्वेसनहरू सोधिराखेको देखिन्छ। यो भेरी इम्पोर्टेन्ट पार्ट हो। र त्यस्तै यहाँ कार्डियोभास्कुलरमा पनि रमेटिक फिभर एकदमै धेरै इम्पोर्टेन्ट छ, यहाँबाट क्वेसन्सहरू प्रायः जसो सोधिराखेको देखिन्छ। त्यस्तै नर्भस सिस्टम अन्तर्गत चाहिँ हाम्रो सिबिए कार्डियोभास्कुलर एक्सिडेन्ट, त्यसपछि कन्भल्सन, मेनिन्जाइटिस, इपिलेप्सी र अनकन्सियसनेस, यो सबैबाट क्वेसन्सहरू दिन सक्छ। त्यस्तै स्किन प्रब्लम्समा चाहिँ स्क्याबिज, रिङवर्म, इम्पेटिगो, इक्जिमा र एलर्जी, यो मध्ये कुनै ठाउँबाट क्वेसन्सहरू सोधिन सक्छ भनेर हामी याद गर्न सक्छौँ। त्यसपछि सर्जरीबाट कुरा गर्दाखेरि डिफिनिसन, क्लिनिकल फिचर्स एन्ड एप्रोप्रिएट ट्रिटमेन्ट्स अफ बोइल्स भयो, कर्बङ्कल भयो, अल्सर, पाइल्स, वुन्ड हैन, यो सबैको क्लिनिकल फिचर, डायग्नोसिस र डिफिनिसन्सहरू र एप्रोप्रिएट ट्रिटमेन्ट के गर्न सकिन्छ। त्यस्तै बर्न स्कार्ड भयो, त्यसपछि फ्र्याक्चर भइहाल्यो, डिस्लोकेसन एन्ड स्प्रेन भइहाल्यो, हेड एन्ड स्पाइनल कोर्ड इन्जरी, ब्लिडिङ, फोरिजन बडी इन आई भयो, इयर भयो, नोज भयो, थ्रोट भयो, त्यसपछि कन्जक्टिभाइटिस, आइराइटिस, ट्रेकोमा, क्याट्रेक्ट, एस्टाई, ओटाइटिस एक्सटर्ना, त्यसपछि कमन प्रब्लम अफ टिथ एन्ड माउथ, त्यसपछि एक्युट एब्डोमिनल प्रब्लम जस अन्तर्गत एपेन्डिसाइटिस, कोलिसिस्टाइटिस, इन्टेस्टाइनल अब्स्ट्रक्सन भयो हैन। त्यस्तै हाइड्रोसिल, हर्निया र ट्युमर, यति कुराको बारेको, यति सबैको डिफिनिसन, साइन सिम्टम्स र एप्रोप्रिएट ट्रिटमेन्टको बारेमा सोध्न सक्छ। र मेडिसिन र सर्जरी दुइटैबाट गरेर जम्मा क्वेसन्स आउने भनेको 5 वटा हो। त्यसपछि युनिट 9मा रहेको छ फार्मेसी एन्ड फार्माकोलोजी, र बागमती प्रदेशले फार्मेसी एन्ड फार्माकोलोजीबाट धेरै क्वेसन सोध्नेछ। 7 वटा क्वेसन, जुन जम्मा 14 नम्बरको क्वेसन हुनेछ। 7 वटा क्वेसन्समा फार्मेसी र फार्माकोलोजी दुइटै मिलाएर राखिएको छ, जस अन्तर्गत टर्मिनोलोजी युज इन फार्मेसी, त्यसपछि सिम्पल फार्मास्युटिकल क्यालकुलेसन एकर्डिङ टु इन्डियन फार्माकोपिया, ब्रिटिस फार्माकोपिया भनेर भनेको छ। त्यसपछि इन्भेन्ट्री म्यानेजमेन्ट, डिस्पेन्सिङ, नार्कोटिक ड्रग म्यानेजमेन्ट एन्ड ब्यान्ड ड्रगको बारेमा सोधिनेछ। त्यस्तै टर्म युज इन फार्माकोलोजी, फार्माकोलोजीमा युज हुने टर्महरू, मिनिङ एन्ड टाइप अफ एन्टिबायोटिकको बारेमा, त्यस्तै एक्सन, युज, डोज, जेनरल साइड इफेक्ट एन्ड कन्ट्राइन्डिकेसन अफ द ड्रग युज इन डिफरेन्ट सिस्टम जस्तै डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम र एकर्डिङ टु कन्डिसन जस्तै पेनमा, फिभरमा, इन्फ्लामेसनमा, लोकली युज्ड प्रिपरेसन, एन्टी हाइपरटेन्सिभ ड्रग, न्युट्रिसनल सप्लिमेन्ट्री ड्रग, भ्याक्सिन, हर्मोनल ड्रग, ओरल रिहाइड्रेसन थेरेपी, त्यस्तै प्यारेन्टल सोल्युसन हो। यो सबैबाट कमन यसको सबैको युज, साइड इफेक्ट, एक्सन, साइड इफेक्ट, कन्ट्राइन्डिकेसन्सहरूको बारेमा सोध्न सक्छ र यसबाट जम्मा 7 वटा क्वेसन सोध्छ, जुन चाहिँ 14 नम्बरको क्वेसन हुनेछ भनेर हामी बुझ्न सक्छौँ र यो हामीले याद गर्नुपर्ने हुन्छ। यो एकदमै इम्पोर्टेन्ट पार्ट हुन जान्छ बागमती लोकसेवाको लागि, फार्मेसी एन्ड फार्माकोलोजी। त्यसपछि छ युनिट नम्बर 10। युनिट नम्बर 10बाट चाहिँ जम्मा क्वेसन सोधिने भनेको 5 वटा क्वेसन सोधिने हो, जुन जम्मा 10 नम्बरको हुने भयो। र यस अन्तर्गत हेल्थ कल्चर कम्युनिकेसन, हेल्थ कल्चर, त्यसपछि कम्युनिकेसन, म्यानेजमेन्ट्स एन्ड मिसलेनियस भनेर पर्छ। हेल्थ कल्चर र कम्युनिकेसन अन्तर्गत चेन्ज प्रोसेस, ब्यारियर अफ चेन्ज इन कम्युनिटी, त्यस्तै ट्रेडिसनल बिलिफ एन्ड हेल्थ रिलेटेड ट्याबुज, त्यसपछि ट्रेडिसनल मेडिसिनल प्र्याक्टिस इन नेपाल, कन्सेप्ट अफ फ्यामिली हेल्थ, त्यस्तै हाम्रो हेल्थ एन्ड डिजिज स्पेक्ट्रम भनेर सोध्न सक्छ। त्यस्तै अर्को हेल्थ रिपोर्टिङ एन्ड रिपोर्टिङ हेल्थ म्यानेजमेन्ट भनेर सोध्छ। त्यस्तै अर्को हामीले सोध्न सक्ने भनेको यसमा हेल्थ केयर सिस्टम इन नेपाल, जस्तै जब डिस्क्रिप्सन अफ एक्जुलरी हेल्थ वर्कर अहेब,
एक्जुलरी नर्स, मिडवाइफ, एनएम जुन छ त्यसको। त्यस्तै प्राइमरी हेल्थ केयर पिएचसिसी डिफिनिसन र कम्पोनेन्टहरू। त्यसपछि जब डिस्क्रिप्सन्स अफ मलेरिया इन्सपेक्टर, भेक्टर कन्ट्रोल असिस्टेन्ट, मलेरिया असिस्टेन्ट र कोल्ड चेन असिस्टेन्टको सोध्न सक्छ। त्यस्तै हेल्थ पोस्टको, क्लिनिकको, हेल्थ क्याम्पको यो सबैको बारेमा सोध्न सक्ने देखिन्छ। त्यसपछि म्यानेजमेन्ट अन्तर्गत चाहिँ हामीले यसमा जान्नुपर्ने भनेको प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, इन सर्भिस ट्रेनिङ, इन्भेन्ट्री म्यानेजमेन्ट, मिटिङ, प्रब्लम सोल्भिङ, रेकर्डिङ, रिपोर्टिङ, सुपरभिजन र मोनिटरिङ। यो चाहिँ हेल्थ म्यानेजमेन्ट अन्तर्गत हामीले पढ्नुपर्ने कुराहरू भयो। हेल्थ म्यानेजमेन्टमा हामीले के जान्नु पर्यो त प्लानिङ जान्नु पर्यो, म्यानेजमेन्टको अर्गनाइजिङ, डाइरेक्टिङ, इन सर्भिस ट्रेनिङ, आउट सर्भिस ट्रेनिङ, इन्भेन्ट्री म्यानेजमेन्ट, मिटिङहरूको बारेमा बुझ्नुपर्ने देखिन्छ। र त्यसपछि मेसलेनियस अन्तर्गतमा चाहिँ कोअपरेटिभ एन्ड हेल्थ भनेर, त्यसपछि हेल्थ प्रोभिजन इन करेन्ट पेरियोडिक प्लान एन्ड बागमती प्रोभिन्सको करेन्ट पेरियोडिक प्लानको बारेमा बुझ्नुपर्छ। त्यस्तै टुरिज्म हेल्थ इन नेपालको बारेमा पनि थोरै जान्नुपर्ने देखिन्छ। र त्यसपछि छ टपिक नम्बर 11मा 11 टपिक नम्बरमा रहेको छ, यहाँ हामीले हेर्न सक्छौँ अङ्ग्रेजी भन्ने टपिक रहेको छ र यो चाहिँ सबै प्रदेशभन्दा थोरै डिफ्रेन्ट गरेको छ। यो प्रदेशले चाहिँ बागमती प्रदेशले चाहिँ अङ्ग्रेजी र नेपाली पनि राखेको छ, जस अन्तर्गत अङ्ग्रेजीबाट 2टा क्वेसन सोध्नेछ, 2वटा जम्मा क्वेसन सोध्नेछ जुन 4 नम्बरको हुनेछ। यसमा चाहिँ नलेज एन्ड अन राइटिङ करेक्ट इङ्ग्लिस सेन्टेन्स, लेटर एन्ड रिपोर्ट एकर्डिङ टु द इङ्ग्लिस ग्रामर बेस्ड अन द फ्लोइङ सिन्ट्याटिक फङ्सन्स भनेर, जस्तै पार्ट अफ स्पिचमा नाउन भइहाल्यो, प्रोनाउन भयो, एडजेक्टिभ भयो, डिटरमाइनर भयो, भर्ब, एडभर्ब, प्रिपोजिसन, कन्जक्सन, इन्टरजक्सन यो सबै। त्यस्तै इन्फिनिटिभ एन्ड जेन्डर भइहाल्यो, त्यसपछि रिपोर्टेड स्पिच भइहाल्यो, त्यसपछि टेन्स भइहाल्यो। यतिबाट चाहिँ 2टा क्वेसन सोध्ने छ र जसबाट 4 नम्बरको। त्यस्तै अर्को टपिक भनेको नेपाली हुनेछ। नेपाली टपिकबाट चाहिँ जम्मा कति नम्बरको सोध्ने छ त 2 नम्बरको, यसबाट पनि 2 नम्बरको नै सोध्ने छ। के भन्छ 2टा क्वेसन सोध्ने छ जुन चाहिँ जम्मा 4 नम्बरको हुनेछ। र यस अन्तर्गतमा चाहिँ सोध्ने विशेष गरेर भन्दाखेरि के हो त भन्दाखेरि वर्ण विन्यास सोध्नेछ, पद सङ्गति सोध्नेछ, नाम सोधिनेछ, सर्वनाम सोधिनेछ, क्रियापद सोधिनेछ, विशेषण सोधिनेछ, त्यस्तै काल सोध्छ, त्यस्तै वाच्य भइहाल्यो, पदवर्ग भयो, अनुकरण भइहाल्यो हैन, त्यसपछि शब्द भइहाल्यो, कारक भयो, कारक सोध्न सक्ने हुन्छ। त्यसपछि विभक्ति सोध्छ यसबाट, वचन भयो, पुरुष, लिङ्ग, उल्टो अर्थ आउने शब्द, त्यसपछि पर्यायवाची शब्द, तत्सम शब्द हैन, तत्सम शब्द, तद्भव शब्द, आगन्तुक शब्द, उपसर्ग लागेर निर्मित शब्दहरू, त्यसपछि प्रत्यय लागेर निर्मित शब्दहरू, त्यसपछि समास भएर निर्मित शब्दहरू, द्वितीय भएर निर्मित शब्दहरू, त्यसपछि हर्ष दीर्घ स लगायतका शब्दहरू, व्याकरणात्मक शुद्ध लेखन शैलीमा केन्द्रीय विषयहरू सहितको नेपाली शुद्धिकरणको ज्ञान भन्ने कुरा सोध्न सक्ने देखिन्छ। र प्रायःजसो यसबाट शुद्ध अशुद्धहरू विशेष गरेर सोधिराखेको हुन्छ, कहिलेकाहीँ विशेषण भनेर यस्तो विशेषण कालहरूबाट सोधिराखेको पनि देखिन्छ। त यो तपाईहरुले यहाँबाट बुझ्न सक्नुभयो कुन टपिकबाट कति क्वेशन सोध्ने हो र अर्को कुन विषयबाट कुन टपिक अन्तर्गतका कुराहरू सोध्छ भन्ने बारे तपाईहरुलाई जानकारी गराए र आशा छ तपाईहरुलाई भिडियो मन परेको होला र यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित जानकारीहरूको लागि तपाईहरुले भिडियो यो च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ भन्ने आशा राखेको छु र यति भन्दै म आजको भिडियोलाई चाहिँ यही समाप्त गर्न चाहन्छु र तपाईहरुले आउने दिनमा कुनै टपिकको बारेमा भिडियो चाहिएको छ भने तपाईहरुले अवश्य कमेन्ट बक्समा लेख्नु होला भन्ने आशा राखेको छु। हस्त आजको लागि भिडियोमा यति राखे।